Pa baksiyos ki malai rukum baksiyos Pa baksiyos ki malai rukum Chanai chanai tumla sirip hukum baksiyos Tara Bharat Mani bhai ma tapailai bhanna chahanchu Punnya Gautam ko interview bigatma tapaile thuppai Pa baksiyos ki malai rukum baksiyos Pa baksiyos ki malai rukum baksiyos Chanai chanai Tara Bharat Mani bhai ma tapailai bhanna chahanchu Punnya Gautam ko interview bigatma tapaile thuppai garnu जसले पुण्य गौतमको इन्टरभ्यु गरेको छ उसका फली फापै भएको छ नजाने भोलि पनि भोलि तपाई पनि कुन शिखर चढ्दै अगाडि बढ्ने हो थाहा छैन त्यसैले कतिपयले प्रतिक्रिया व्यक्त गर्दै रहेछन् चाहे अब अहिले कमेडीको क्षेत्रमा उस्ताद कहल लिएका सुबोध गौतमको कुरा गर्नुस् चाहे प्रभात लामाको कुरा गर्नुस् चाहे भरत मणिजीको कुरा गर्नुस् अब कहिलेकाहीँ व्यङ्ग्यवाद जस्तो गरी मेरो यसो तारिफ पनि गर्न चुक्नुहुन्न उहाँले भनेको कुरा चाहिँ के थियो भने पुण्य दाई म त तपाईलाई मान्छु उहाँले फेरि आफ्नो युट्युब च्यानलको लागि मेरो धेरै इन्टरभ्यु पनि गर्नु भएको छ तपाईले बोलीमा बुझ्न सकिन्छ कि तपाईलाई जले जति गाली गरे पनि जति उडाए पनि तपाईलाई केही फरक पर्दैन पुरा छिटो भन्दा छिटो हुँदै छ किनभने विष्णु माझी वा सुन्दर मणिजीको घरमा टिङ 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 गरेर बेल बजाउन हामी छिट्टै जादै छौ पेन्टामम भन्छ त्यो अहिले पेन्टामम हो त्यो साइलेन्स कमेडीको खूबी मैले देखेको छु र वटा बक्सियोस् कि मलाई रुकुम बक्सियो अब उहाँहरू आफ्नो जीवित कालमा के पिएचडी गर्न चाहनुहुन्थ्यो र मेरो विषय भनेको के हो भने पुण्य गौतम खुद कमेडी च्याम्पियनहरूको लागि एउटा मेन्टर भएको छ आदर्श भएको छ भने ऊ प्रतियोगिता भिड्न जाँदैन मेरो तुलना अथवा म कसैसँग प्रतियोगी भएर खरो उत्रिने डरो देखिने यो पक्षमा पनि छैन तेस्रो तपाईँले भने जस्तो जजको कुरा चाहिँ अब कथाले माग्यो भने दर्शकहरू धेरै धेरै स्वागत गर्न चाहन्छु म रविन्द्र थापा तपाईँ यति बेला विभिन्न युट्युब च्यानलबाट एकसाथ हेर्दै हुनुहुन्छ पछिल्लो समयमा देश कमेडीमय बनिरहेको छ कमेडीको कुराकानी गर्दा पुण्य गौतमले आफ्नो आवाज प्रस्तुत गरिरहनु भएको छ हिजकै एपिसोडलाई हेर्ने हो भने पुण्य गौतमलाई भरत मणिले व्यङ्ग्य प्रहार गरे जस्तो पनि देख्न सकिन्छ यस विषयमा बुझ्नको लागि साँच्चीकै पुण्य गौतमलाई खसालेर भोट पाउनको लागि भरत मणिले यतिसम्म गरेका रहेछन् कि भन्ने पनि दर्शकहरूलाई कौतूहलता हुनसक्छ यसै विषयमा एरिफेरि रहेर कुराकानी गर्नेछौँ र पछिल्लो समयको चर्चित गायिका विष्णु माझीका बारेमा पनि केही समेट्ने कोसिस गर्नेछौँ स्वागत छ सर हजुर एकदम धन्यवाद नमस्कार तपाईँलाई त कमेडीले एकदम कमेडी बनाएका छन् तपाईँलाई पुण्य गौतम भनेको त सामाजिक अभियन्ता भनेर धेरै दर्शकले चिन्नुहुन्थ्यो यति बेला कमेडीमा भरत मणिले तपाईँलाई जुन हिसाबले व्यङ्ग्य प्रहार गरेका छन् कसरी लिनुभएको छ तपाईँले पहिलो कुरो त यो सामाजिक अभियन्ता भन्ने एउटा थाङ्ने झ्याम्पट ट्याग मलाई नबिराउनु होला कृपया यसमा म विनम्रतापूर्वक अस्वीकार गर्न चाहन्छु दोस्रो कुरो भनेको अब कतिपयले टिक्का टिप्पणी गर्ने गर्दा रहेछन् कि पुण्य गौतम भनेको वास्तवमा यो एक हिसाबले भन्नुपर्दा र त्यो थोत्रो झ्याम्पट ट्याग म भेट्न चाहन्न म यो सामाजिक अभियन्ता पनि होइन दोस्रो कुरो भनेको म त एउटा राष्ट्रवादी मानवतावादी अभियानी हुँ त्यसकारणले राजनीतिमा पनि छु देश र जनताको सेवा त्यही मात्र तर तपाईँलाई भरत मणिले एउटा फोहोरको ढुङ्गुरसँग दाजिरहेका छन् यति बेला साँच्चीकै तपाईँ फोहोर जस्तै हो होइन मैले उहाँसँग कुराकानी गर्दा चाहिँ वास्तवमा म एउटा इमानको सगरमाथा हुँ एउटा तपाईँलाई स्पष्ट रूपमा भन्नुपर्दा पुण्य गौतमले कहिले पनि बेइमानको रोटी खाएको छैन महत्त्वपूर्ण कुरा के भने मैले देश जनता विकास समृद्धिको पक्षमा मात्रै आफूलाई प्रस्तुत गरेको छु अन्याय अत्याचार भ्रष्टाचार विकृति विसङ्गति विरुद्ध उभ्याएको छु म कसरी फोहोरको डङ्गुर हुन सक्छु यो बिल्कुल झुटो कुरा हो मैले भरत मणिजीलाई ठ्याक्कै फोन गरेर सोद्धा उहाँले होइन दाई अब कहिलेकाहीँ अब प्रतियोगितामा बोलिन्छ तर तपाईँलाई मैले रोस्ट गरेको होइन तपाईँलाई त म बुस्ट नै गर्न चाहन्छु र त्यो भनेको चाहिँ तपाईँ फोहोर साफ गर्ने मान्छे हो भन्ने अर्थमा मैले भनेको भन्नुभयो उहाँ अब शब्दको बाचाल हुनुहुन्छ चतुर हुनुहुन्छ तर भरत पनि भाइ म तपाईँलाई भन्न चाहन्छु पुण्य गौतमको इन्टरभ्यू विगतमा तपाईँले थुप्रै गर्नुभयो जसले पुण्य गौतमको इन्टरभ्यू गरेको छ उसका फली फापै भएको छ नजाने भोलि पनि भोलि तपाईँ पनि कुन शिखर चढ्दै अगाडि बढ्ने हो थाहा छैन त्यसैले
कतिपय प्रतिक्रिया व्यक्त गर्दा रहेछन् कमेडीहरुको कमेडी च्याम्पियनहरुको बापका बाप माई बाप बनेको कि त केपी हो कि पुण्य गौतम भनेर म उहाँहरुलाई भन्न चाहन्छु हामी कहिले पनि व्यक्तिगत रूपमा पुण्य गौतमले कहिले हँसाउने कुरा गरेन उसलाई यो हाँसो पनि उसको ओठबाट दुर्लभ छ तपाईलाई थाहा छ तब अब के गर्नुहुन्छ मैले केराको बोक्रामा चिपिएर लडेको पनि होइन मैले कसैलाई काउकुती लगाएको पनि होइन तर मान्छे हाँस दिन्छन् भने रहेका त छैनन् कमसेकम झ्याम झ्याम सिस्टु पानी लगाएर मान्छेलाई गोर्खे लौरी लगाएर भुवाउने काम पनि मैले गरेको छैन त्यसैले भरत मणिजीलाई भन्न चाहन्छु उहाँसँग एउटा मेरो वाचा बन्धन पनि छ यदि तपाईँले कमेडी च्याम्पियन जित्नुभयो भने तपाईँलाई पहिलो कप चिया म खुवाउनेछु त्यसपछि तपाईँको ट्याङ्कीमा फुल ट्याङ्की तेल पनि मैले हाल्नेछु जस्तो कि उहाँले मलाई हिमेश पत्तको ट्याङ्कीमा तेल हाल्नको लागि भन्नुभएको थियो मेरै आवाजलाई क्यारिकेचर गरेर त्यो पनि तपाईँलाई थाहा छ यो पुण्य गौतम भनेर चाहिँ यस्तो मान्छे हो कि यसलाई स्वीकार गर्नुहोस् या अस्वीकार गर्नुहोस् तर यो वरिपरि नै सामाजिक सञ्जालहरू बेला बेलामा घुमिरहन्छन् जस्तो यो तपाईँलाई रोस्ट हानिरहँदा चाहिँ पुण्य गौतमलाई अलिकति खसालियो गाली गरियो भने अझ धेरै भोटहरू प्रदान गर्न सकिन्छ कि भन्ने मनसाय हो अथवा होइन अब एक ताका गिरिजा प्रसाद कोइराला फेरि कमरेड प्रचण्ड कमरेड केपी शर्मा ओली अहिले सामान्य पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपाललाई यसरी घोषपेच गरिन्छ भारतमा एकजना दिग्गज मन्त्री राम जेठमलानी जो वकिल हुनुहुन्थ्यो उहाँले चिन्ता व्यक्त गर्नुहुन्थ्यो मेरो कार्टुन किन बनेन भनेर मान्छेलाई के हुन्छ भने उसको व्यक्तित्व कृतित्व स्थापित अनेक तरिकाले गरेका हुन्छन् पुण्य गौतम त्यो मान्छे हो जो कुनै फेत्तावाल दर्जावाल पनि होइन तर उसको विषयमा धेरै कार्टुनहरू बने अब मेरो पुतला चाहिँ अझसम्म जलाएका छैनन् धन्न यो ठिकै छ तर अर्को कुरा के छ भने पुण्य गौतमको बारेमा यति भिडियो आएका छन् यति ठग लाइफ भन्छन् के भन्छन् यो आइरहेको छ र मलाई अब गाई जात्रामा प्रभात लामाजीले म नै बनेर झन्नै मलाई नै झुक्क्याउने गरी उहाँले प्रस्तुति पनि दिनुभयो स्वच्छ छविको प्रधानमन्त्री भनेर त्यसै गरी अर्को कुरो पनि तपाईँलाई थाहा छ चाहे अब अहिले कमेडीको क्षेत्रमा वस्ताद कहलिएका सुबोध गौतमको कुरा गर्नुहोस् चाहे प्रभात लामाको कुरा गर्नुहोस् चाहे भरत मणिजीको कुरा गर्नुहोस् अब कहिलेकाहीँ व्यङ्ग्यवाण जस्तो गरी मेरो यसो तारिफ पनि गर्न चुक्नुहुन्न उहाँले भनेको कुरा चाहिँ के थियो भने ठिक छ पुण्य दाई म त तपाईँलाई मान्छु उहाँले फेरि आफ्नो युट्युब च्यानलको लागि मेरो धेरै इन्टरभ्यू पनि गर्नुभएको छ तपाईँले बोलीमा बुझ्न सकिन्छ कि तपाईँलाई जसले जति गाली गरे पनि जति उडाए पनि तपाईँलाई केही फरक पर्दैन तपाईँ अझ त्यही गालीमा रमाउन सक्ने मान्छे हो भन्ने पनि बुझिन्छ यो होइन म उड्ने गुड्ने केही होइन म वायुपङ्खी घोडा पनि होइन उड्नको लागि म कुनै कार होइन गुड्नको लागि म आफ्नै लयमा शैलीमा अगाडि बढ्छु त्यसैले गर्दा मैले भन्न चाहन्छु पुण्य गौतमसँगको दोस्ती फलिफाप हुन्छ दुश्मनी बहुत महँगो पर्छ यो कुरा पनि म तपाईँलाई भन्न चाहन्छु र भरत मणिजीमा मैले के भनेको छु भने तिनजना कन्टेस्टेन्ट छन् विकी बाबुले जिते पनि केही छैन जसो गर जे भन जतासुकै लैजाऊ मलाई यो मन त मेरो नेपाली हो भन्ने 1974 AD गीत गाएर प्रशान्त तामाङले कुनै समय कमेडी च्याम्पियन जित्नु भएको थियो अहिले त्यही गीत गाउने ठाउँबाट उहाँ आउनुभएको छ विकी बाबु उहाँसँग स्ट्यान्डअप कमेडीको भन्दा पनि पेन्टामाम भन्छ त्यो अहिले पेन्टामाम हो त्यो साइलेन्स कमेडीको खुबी मैले देखेको छु र उहाँ चार्ली च्याप्लिनदेखि लिएर अब मिस्टर बिनसम्मको कपी गर्न सक्नुहुन्छ तर सन्तोष पन्तज्यू तपाईँले त्यसरी झाँको झार्नु हुँदैन थियो एउटा नवोदित प्रतिभालाई त्यसो भन्नु हुँदैन थियो जस्तो कतिले यही भिडियोको आधारमा के कमेन्ट गरिरहेका छन् भने के त अब पुण्य गौतमलाई सिजन 3 कमेडी प्रतिस्पर्धीको रूपमा देख्नु पर्यो होइन भने जजको रूपमा देख्नु पर्यो भनेर पनि कमेन्ट देखिरहेका छन् दुई चिजलाई तपाईँ रोज्नु पर्यो भने के रोज्नुहुन्छ तर दुईमा एक त रोज्नै पर्छ तपाईँले अब कन्टेस्टेन्ट त म हुँदै हुन्न नोबेल पुरस्कार जत्तिकै रकम राखे पनि म जान्न किनभने पुण्य गौतम जसको विषयमा कमेडी च्याम्पियनहरूले मेरै क्यारिकेचर मेरै कपी गरेका छन् राष्ट्रकवि माधव प्रसाद घिमिरे स्नातक लेभलमा हुनुहुन्थ्यो अथवा उहाँले प्रथमा गर्नुभएको थियो उहाँको विषयमा पिएचडी भयो महाकवि लक्ष्मीप्रसाद देवकोटाको विषयमा पिएचडी भयो अब उहाँहरू आफ्नो जीवित कालमा के पिएचडी गर्न चाहनुहुन्थ्यो र मेरो विषय भनेको के हो भने पुण्य गौतम खुद कमेडी च्याम्पियनहरूको लागि एउटा मेन्टर भएको छ आदर्श भएको छ भने
प्रतियोगिता भिड्न जादैन दोस्रो मेरो तुलना अथवा म कसैसँग प्रतियोगी भएर खरो उत्रिने डर देखिने यो पक्षमा पनि छैन तेस्रो तपाईले भने जस्तो जजको कुरा चाहिँ अब कथाले माग्यो भने समयले आवश्यकता बोध गरे भने दर्शकको चाहना रह्यो भने र मेरो फुर्सद भयो भने अब त्यो कुरामा विचार गर्न सक्छ भनेपछि कमेडी च्याम्पियन्स सीजन 3 मा पुण्य गौतमलाई जजको रूपमा हामीले देख्न सक्छौं त्यो भयो भने आश्चर्य नमान्नुस् पक्कै पनि दर्शकहरुको चाहना पनि छ पुण्य गौतम केही समयपछि यो देशमा पुण्य गौतमको नाम राम्रोसँग चर्चा हुनेछ एउटा राजनीतिक विचारधारामा हिनेको पुण्य गौतम कतै मन्त्री भइहाल्नुहुन्छ कि कतै प्रधानमन्त्री भइहाल्नुहुन्छ कि भन्ने पनि धेरैको गुनासो पनि छ अब यो कुरालाई यति थाती राखेर तपाईले विष्णु माझीलाई विष्णु माझीको श्रीमानलाई सम्पर्क गर्न सक्नुभयो विष्णु माझीलाई ल्याउन किन सक्नु भएन तपाईको आशीर्वाद लागोस् भई म पनि भन्छु तपाई सूचना तथा संचार मन्त्री भइजानुस् कहिलेकाही जिब्रो सरस्वती बसेको बेला फ्याट लाग्न पनि सक्छ अर्को कुरा म तपाईलाई के भन्न चाहन्छु भने कमेडी च्याम्पियनमा को एउटा हामीले खाली कि त बिक्की बाबु देखेका छौ कि भरत बडी जी तर एउटा कुरा ख्याल गर्नुस् कि अर्को एउटा डार्क हर्स अध्यारो घोडाको रेसमा एउटा कालो घोडा दौडिरहेको छ त्यसले फर्स्ट हुन सक्छ एकजना समथिङ गोरखाली भन्ने भाइ हुनुहुँदो रहेछ उहाँले पनि जित्न सक्नुहुन्छ है अब भोटिङको कुरा छ तपाईको सपोर्ट छ कि छैन हैन मेरो सपोर्ट त म त तपाईलाई स्पष्ट रूपमा भन्छु म यो सय पुणाङमा भरत बडी जी जो कमेडीको फुल प्याकेज हुनुहुन्छ क्यारिकेचर गर्न सक्नुहुन्छ सबै सक्नुहुन्छ वाला 99 नम्बर दिन्छु बिक्की बाबुलाई 98 र अर्को गोरखाली भाइलाई पनि लगभग त्यति नै नम्बर दिन्छु हेरौ कसले जित्छ अब अनलाइन भोटिङको कुरा छ जहाँसम्म विष्णु माझी जीको कुरा छ विष्णु माझी अद्भुत प्रतिभाको धनी हुनुहुन्छ आज मैले एउटा स्थापित टेलिभिजन च्यानलमा पनि बोलेर आए मेरो भिडियोहरू मिलियन सम्म गएको छ म भन्न चाहन्छु विष्णु माझी राष्ट्रको सम्पदा हो सम्पत्ति हो खबरदार विष्णु माझीको अवस्था अज्ञात राख्न पाइदैन विष्णु माझी कहाँ छिन् के गरिरहेकी छिन् उनको अवस्था के छ उनी जस्तो एउटा महान गायिकालाई मखमली पर्दा भित्र छोपिएको छ कि बेपत्ता बनाइएको छ कि के छ सुन्दर बडी जी यसको जवाफ तपाईले नेपाली जनतालाई दिनुपर्छ किनभने विष्णु माझी भनेको वर्तर गायिका हैन जेलैमा हो जेलैमा चरी जेलैमा यस्ता गीतहरु उहाँको नाममा आएका छन् र म भन्न चाहन्छु विष्णु माझी जनताको बीचमा देखिनुपर्छ भन्ने जनताको माग छ जस्तो तपाई विष्णु माझीको विषयमा यति धेरै दरखर बोलिरहनु भएको छ भने विष्णु माझीलाई निकाल्न किन सक्नुहुन्न तपाईले बोलेर मात्रै हुन्छ निकाल्नको लागि तपाईले प्रयास गर्नुहुन्न हैन यस्तो विष्णु माझीको उत्तरोत्तर प्रगति समृद्धिको कामना गर्छु तपाईले भनेको जस्तो कुरा छिटो भन्दा छिटो हुँदै छ किनभने विष्णु माझी वा सुन्दर बडी जीको घरमा टिङ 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 गरेर बेल बजाउन हामी छिट्टै जादै छौ भनेपछि पुण्य गौतम विष्णु माझीलाई खोज्दै खोज्दै घरसम्म पुग्ने प्रयास गर्नुहुन्छ अवश्य पनि विष्णु माझीलाई हामी आकाश पाताल दुई पाताल यत्र तत्र सर्वत्र तीन तिर्रोक चौध भुवन जता ततै खोजेर भने पनि पत्ता लगाउँछौ जस्टिन बिबरको भनाइ छ एउटा असल गायकलाई करोडौं डलरको चेक भन्दा मूल्यवान कुरा के हुन्छ दर्शकको माया हुन्छ वहा पनि दर्शकको बीचमा आउन चाहनुहुन्छ दर्शकहरु फ्यानहरुलाई सेल्फी दिन चाहनुहुन्छ त्यसकारण वहाको इच्छा चाहना पूरा हुनुपर्छ भन्ने पक्षमा म छु समय र सम्वादको लागि तपाईलाई धेरै धेरै धन्यवाद